जय मसीह मण्डली, आशा छ तपाईँहरू सबै आनन्दित हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। फेरि पनि हामी अर्को हप्तामा आइपुगेका छौँ। परमेश्वरले हामीलाई सुरक्षा राख्नुभएको छ र फेरि पनि हामी परमेश्वरको पावधानमा उभिएर उहाँको आराधना गर्नको निम्ति तयारीमा उपस्थित भइसकेका छौँ। परमेश्वरलाई नै महिमा होस्, परमेश्वरलाई नै धन्यवाद होस्। यदि तपाईँ आज मात्रै नयाँ हामीसँग कोही जोडिनु भएको छ अनलाइन मार्फत भनेदेखि, हामी तपाईँलाई स्वागत गर्दछौँ। धन्यवाद हामीसँग जोडिनु भएको निम्ति। प्रियहरू, आउनुहोस् परमेश्वरको आराधना गर्न र उहाँको वचन सुन्न हाम्रो हृदयलाई तयारी गरौँ। प्रार्थना गर, उहाँसँग बिन्ती गरौँ हाम्रो हृदय तयारको लागि। आउनुहोस्, तपाईँ पनि मसँगै शिर झुकाएर प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस्। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे परम प्रभु परमेश्वर, ब्रह्माण्डका मालिक, एकमात्र जीवित अनि जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यवादीको परमेश्वर हुनुहुन्छ, तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। पिता, तपाईँलाई धन्यवाद छ र यस समय प्रार्थना गर्दछौँ पिता, हामीलाई हे पवित्र आत्मा परमेश्वर, तपाईँको आराधना गर्न, आत्मा र सत्यतामा पुज्नको निम्ति हामीलाई सहयोग गर्नुहोस्। तपाईँको परिपूर्णतामा हामी हे प्रभु परमेश्वर तपाईँको आराधना गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ र तपाईँका पुत्र यीशु प्रभुलाई अझै पनि गहिरो चिनेर बुझ्ने मौका पाउन सकौँ। हाम्रो हृदयलाई तयार गर्नुहोस्, हाम्रो मन मस्तिष्कलाई तयार गर्नुहोस्, तपाईँको स्तुति प्रशंसा गर्न, तपाईँका भजन गाउन, स्तुति प्रशंसाका भजन गाउनको निम्ति हामीलाई सहयोग गर्नुहोस् र तपाईँको वचन सुन्नको निम्ति पनि हामीलाई तयार गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। यो समय र सेवालाई हामी तपाईँको चरणमा ल्याउँदछौँ। येशु प्रभुको नाममा आमेन। आउनुहोस्, विश्वासको सारलाई सँगै पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशु ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट भ्युताउनुभयो र स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह मण्डली, ख्रिस्टका जनहरू, आजको बाइबल खण्ड रहेको छ गलाती 3:26-29, 4:1-4, त्यसै गरी 5:7 हामी पाठ गर्नेछौँ। किनकि विश्वास द्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरूमध्ये जतिका ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रिक, न कमार छ, न फुक्का, न पुरुष, न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त
तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तरधिकारीहरू हौ। मेरो भनाइको अर्थ यो हो, उत्तरधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमराभन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छाउन्जेल संसारका वैदिक शक्तिहरूको दासत्वमुनि थियो, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल दिएर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइनुभयो, जसले हे अप्पा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। जयमसी मण्डली, हामी गलातीको पुस्तक हेर्ने क्रममा छौँ र आज 3:26-4:7 हेर्नेछौँ। त्यसैले आफ्नो बाइबल खोलेर आफ्नो सामु राख्नुभयो भने वचन सुन्नको लागि र बुझ्नको लागि तपाईँलाई सजिलो हुनेछ। आउनुहोस् वचनमा अगाडि बढ्नुभन्दा अघि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समय। फेरि पनि हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि भेला भएका छौँ, तपाईँको वचन सुन्न, तपाईँको वचन ग्रहण गर्न। पिता, तपाईँको वचन पालन गर्ने छोराछोरीहरूको निम्ति हामीलाई सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिले ग्रहण योग्य हुन्। येशु प्रभुको नाममा आमेन। प्रियहरू, मैले शीर्षक लिएको छु दास कि पुत्र। आजको वचनको शीर्षक छ दास कि पुत्र। कुनै दिन तपाईँले बालुवामा पानी लगाउने कोसिस गर्नुभएको छ? व्यवस्थाको माग भनेको पनि बालुवामा पानी लगाए जस्तै हो। बालुवामा जति नै पानी लगाए पनि बालुवाले कहिले पनि भयो भन्दैन। यसकारण व्यवस्थाको मागले प्रत्येक मानिसलाई उद्धारकर्ताको खाँचो छ भन्ने कुराको स्मरण गराउँछ। किन भन्नु चाहन्देखि, दिन रात बलिदान बलिदान बलिदान, कहिले पनि बलिदान व्यवस्था बलिदानबाट अगाउँदैन। त्यसैले ख्रीष्ट प्रभु एकमात्र बलिदान संसारमा आउनुभयो र एकैचोटि सदाको लागि आफै नै क्रुसमा बलिदान। त्यसैले व्यवस्थाको मागले प्रत्येक मानिसलाई मलाई उद्धारकर्ताको खाँचो छ भन्ने कुराको स्मरण गराउँदछ, किनभने व्यवस्थाले मानिसलाई थकाउने गर्छ। हेर्नु है त, त्यसले व्यवस्थाको बोझले थाकेकाहरूको लागि व्यवस्थाको भारी बिसाउने एकमात्र अनन्तको विश्राम चौतरी येशू प्रभु अत्यन्तै खाँचो छ। सबैलाई येशू प्रभुको अत्यन्तै खाँचो छ। त्यसो भए यहाँनिर हामीले एउटा प्रश्न सोध्नुपर्ने हुन्छ, त्यसो भए व्यवस्था चाहिँ किन दियो त? होइन, पावलले के भन्छन् भने इस्रायलीहरूलाई येशू प्रभुसम्म डोर्याउन र येशू प्रभु आउने मार्ग तयार गर्नको लागि व्यवस्था दिएको कुरा गत हप्ता हामीले वचनमा सिकेका थियौँ। मेरो एक मित्र अति नै धनी बाबुको छोरो थियो। आफू धनी बाबुको छोरो भएकोमा ऊ अति नै गर्व गर्ने गर्थ्यो। उसको बोली अति नै नम्र, मिसाजिलो र मिठो थियो। उसका पोसाक, उसले लगाउने पोसाकको कारण उसलाई परैबाट चिनिन्थ्यो।
उसमा घमण्ड अहंकार रिसापन झर्किने बानी जस्ता नकारात्मक स्वभाव र बानीहरू पटकै थिएन। रक्सी छुरोट खाइनी लागु औषध कुनै पनि मादक पदार्थ उसले लिँदैन थियो। अति मिलनसार थियो, सबैलाई इज्जत र सम्मान गर्थ्यो, सबैलाई प्रेम गर्थ्यो, सबैसँग मिल्थ्यो, चाहे बुढो चाहे जवान चाहे केटाकेटी सबैसँग मिल्ने गर्थ्यो, तर नकारात्मक कुराहरूबाट सधैँ आफूलाई अलग राख्थ्यो। मैले एक दिन उसको त्यो स्वभाव, त्यो बानी, त्यो भलाद्मीपन, एउटा धनी बाउको छोरो भएर उसमा भएका असल गुणहरू देखेर मैले उसलाई प्रश्न गरेँ, प्रश्न सोधेँ, मित्र तपाईँ किन यति सज्जन र भलाद्मी र ज्ञानी हुनुहुन्छ? तपाईँलाई यति सज्जन भलाद्मी र ज्ञानी बन्न प्रेरणा दिने, हौसला र उत्साह दिने कुरा के हो? म तर्फ हेरेर मुस्कुराउँदै उसले भन्यो, यो सबैको प्रेरणा मेरो बाबा हुनुहुन्छ, यो सबैको प्रेरणा मेरो पिता हुनुहुन्छ, म जे छु मेरो बाबाको परिश्रम र मेहनत अनि उहाँको बलिदानको कारण छु, त्यसैले मेरो कारण मेरा बाबाको इज्जत गएको र मानिसहरूले मेरो बाबाको अपमान गरेको म चाहन्न र सहन सक्दिन, किनकि मेरो लागि सांसारिक ऐयासी र मोज मज्जा भन्दा ठुलो र महत्त्वपूर्ण मेरो बाबाको इज्जत र इमान हो। कति नम्र र मिठो जवाब! यस्ता छोराछोरीहरू विरलै बाबुआमाले मात्र पाएका हुन्छ, विरलै बाबुआमाले मात्र पाएका हुन्छ। तपाईँले मेरो लागि प्रश्न, क्रिस्चियन जीवन जिउने मेरो क्रिस्चियन जीवन जिउन मेरो मित्रलाई चाहिँ तपाईँ र मलाई प्रेरणा हौसला र उत्साह दिने कुरा के हो? अथवा फेरि पनि म प्रश्नलाई अलिकति के अरे यता र उता बनाऊ, मेरो मित्रलाई चाहिँ तपाईँ र मलाई क्रिस्चियन जीवन जिउन प्रेरणा दिने हौसला र उत्साह दिने कुरा के हो? परमेश्वरका सन्तान र परमेश्वरका छोराछोरी भन्ने शब्दहरू नै गर्वका साथ क्रिस्चियन जीवन जिउने प्रेरणा हौसला र उत्साह दिने शब्दहरू, किनकि विश्वासद्वारा पावलले भन्छन्, किनकि विश्वासद्वारा हामीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। आउनुहोस् एकचोटि तीन अध्यायको 26 पद र 29 पदलाई हेरौँ। 26 पद, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। 29 पद, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिमका उत्तर अधिकारीहरू हौ। ख्रीष्ट येशूद्वारा वैधानिक रूपमा परमेश्वरका सन्तान हुने मौका तपाईँ र मैले पाएका छौँ। हामी परमेश्वरका वैधानिक सन्तान हौँ भन्ने प्रमाण चाहिँ हामीभित्र बास गर्नुहुने पवित्र आत्मा स्वयं हुनुहुन्छ। आउनुहोस् एकछिन 4:4-7 पदलाई हेरौँ। हामीहरू परमेश्वरका सन्तान हुने सौभाग्य हामीले कसरी पाएका छौँ भन्ने कुरालाई यहाँबाट अझै छर्लङ्ग तरिकाले बुझिन्छ। 4:7 पद, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनुभयो, ताकि हामी
पुत्रको पूरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाउनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसकारण परमेश्वरलाई तिमी अब उपरान्त दास यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ र पुत्र हो भने त उत्तर अधिकारी पनि हौ। तपाईँ र म ख्रीष्ट प्रभुद्वारा परमेश्वरका सन्तान हुने सन्तान हो भन्ने सत्यता नै क्रिस्चियन जीवनको मुटु हो। हेर्नु है त, तपाईँ र म ख्रीष्ट प्रभुद्वारा परमेश्वरका सन्तान हो भन्ने सत्यता नै क्रिस्चियन जीवनको मुटु हो। गर्वका साथ क्रिस्चियन जीवन जिउने प्रेरणा हौसला र उत्साह पनि हो। तपाईँ र म ख्रीष्ट विश्वासीहरू परमेश्वरका सन्तान हुने प्रयासमा छैनौँ, हामीहरूले परमेश्वरका सन्तान हुने प्रयास गरिरहेका छैनौँ, हामी विश्वासद्वारा परमेश्वरका सन्तान र उत्तराधिकारी भइसकेका छौँ। फेरि पनि हामी हेरौँ 26 हो, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हो। हामी सन्तान, हामी प्रयास गर्दै छैनौँ सन्तान बन्ने, हामी अलरेडी ख्रीष्ट येशूद्वारा विश्वासमा परमेश्वरका सन्तान भइसकेका छौँ। तर हामीले आफ्नो खाम परिश्रम र बलिदानद्वारा परमेश्वरका सन्तान हुने अवसर चाहिँ पाएका छैनौँ। तपाईँ र मैले परमेश्वरका सन्तान तपाईँ र मलाई परमेश्वरका सन्तान बनाउन येशू प्रभुले मेहनत परिश्रम र क्रुसमा आफूलाई बलिदान दिएर हाम्रो पापको मोल तिरेर परमेश्वरका सन्तान बनाउनु भयो। सो तपाईँ र मलाई परमेश्वरको सन्तान बनाउनको निम्ति ख्रीष्ट प्रभुले मेहनत परिश्रम र बलिदान दिनुभएको छ। हामीले परमेश्वरका सन्तान बन्न मेहनत परिश्रमको बलिदानिक योगदान रतिभर अलिकति पनि दिएका छैनौँ। यो सबै जुन बलिदान, जुन परिश्रम र जुन मेहनत तपाईँ र मलाई परमेश्वरका छोराछोरी बनाउन, सन्तान बनाउन, परमेश्वरका पुत्र बनाउन जुन परिश्रम, मेहनत र बलिदान दिनुभयो, सबै ख्रीष्ट प्रभुले दिनुभयो। हामी सित्तैमा विश्वासद्वारा ख्रीष्टमा विश्वासद्वारा परमेश्वरका सन्तान भएका छौँ। हामीलाई परमेश्वरका सन्तान बनाउन परमेश्वरले आफ्नो एकमात्र सन्तान येशू ख्रीष्ट यो धरतीमा पठाउनु भयो। ख्रीष्ट प्रभु परमेश्वरका एकमात्र सन्तानले परमेश्वरका निम्ति अरू धेरै अनगन्ती सन्तान बनाउन लगनशील भएर मेहनत र परिश्रम अनि क्रुससम्मै बलिदानिक परिश्रम गर्नुभयो। त्यसैले हामी परमेश्वरका सन्तान हुने मौका पाएका छौँ। 4:1-3 पनि पढौँ। मेरो भनाइको अर्थ यो हो, उत्तर अधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमरा भन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौँ, जब संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोलतिर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अलिकति होइन, थोरै होइन, एकछिन होइन, पुत्रको पूर्ण हक अथवा ख्रीष्ट येशूद्वारा परमेश्वरका सन्तान भएर उहाँको सबै कुराको चाहिँ हकदार बन्न सकौँ भनेर उहाँले
परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र आफ्नो एक मात्रै परमेश्वरले आफ्नो एक मात्रै सन्तान ख्रीष्ट प्रभुलाई त संसारमा पठाएर उहाँले परमेश्वरको निम्ति तपाईँ हामी अनगिन्ती मानिसहरूलाई चाहिँ परमेश्वरका सन्तान बनाउँदै हुनुहुन्छ र यो सौभाग्य संसारका दैविक शक्ति शैतान र पापको दासत्व मुनिबाट छुटकारा दिएर हामीलाई परमेश्वरका सन्तान हुने ख्रीष्ट प्रभुले सौभाग्य दिनुभयो यसकारण परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ हामी उहाँका सन्तान उहाँका पुत्र हौ हेर्नु है त परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि यो कुरा चाहिँ परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरा चाहिँ पवित्र आत्माले गवाही दिनुहुन्छ हेर्नु है त पवित्र आत्माले गवाही दिनुहुन्छ यहाँनिर हामीले के अरे छ पदमा हेऱ्यौँ भनेदेखि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो जसले कि अब्बा पिता भनेर पुकार्नुहुन्छ हेर्नु है त परमेश्वर हाम्रो पिता हुनुहुन्छ भन्ने भन्ने कुराको पवित्र आत्मा गवाही हुनुहुन्छ तपाईँका पितासँग तपाईँको सम्बन्ध कतिको नजिक र घनिष्ठ छ तपाईँको तपाईँलाई जन्म दिने पितासँग तपाईँको सम्बन्ध कतिको घनिष्ठ छ कतिको नजिक छ तपाईँका पितासँग तपाईँको सम्बन्ध जस्तो नजिक र घनिष्ठ छ त्यस्तै नजिक र घनिष्ठ सम्बन्ध तपाईँले परमेश्वर पितासँग राखेको परमेश्वर चाहनुहुन्छ परमेश्वरसँग नडराइकन उहाँसँग बोल्न सकौँ भनेर उहाँलाई पिता भनेर पुकार्न सकौँ भनेर उहाँलाई पिता भनेर पुकार्ने एउटा शक्तिको लागि एउटा सामर्थ्यको लागि उहाँसँग आफ्ना पितासँग चाहिँ नजिक र घनिष्ठ सम्बन्ध कायम राख्न सकौँ भनेर नै हामीलाई पवित्र आत्मा परमेश्वरले दिनुभएको छ परमेश्वरले ख्रिस्टियनहरूलाई पवित्र आत्मा दिनुको मुख्य तिनवटा कारणहरू छन् आउनुहोस् यी तिनवटा कारणहरू के हो हेरौँ पहिलो कारण प्रार्थना पुकाराको अर्थ हुन्छ प्रार्थना हेर्नु है त हामीले छ पदमा हेऱ्यौँ भनेदेखि के भन्छ तपाईँहरूले जसले हे अब्बा पिता भनेर पुकार गर्नुहुन्छ पुकार गर्नुहुन्छ ओके पुकार्नुहुन्छ पुकार्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि प्रार्थना कुनै पनि बच्चाले हेर्नु है त कुनै पनि बच्चाले म मेरा बाबुसँग कसरी बोलौँ भनेर सोचिराख्दैन उसले पहिले नै मेरा म मेरा बाबुसँग बोल्नको लागि चाहिँ मैले प्र्याक्टिस गरिराख्नुपर्छ भनेर उसले भन्दैन हेर्नु है त आफ्नो मनमा लागेका सबै कुराहरू जति पनि कुराहरू उसलाई आफ्नो मनमा लागेका छन् नडराएर नधकाइकन उत्साहितसँग स्वतन्त्र भएर कुनै डर बिना कुनै त्रास बिना उसले आफ्ना पितालाई आफ्ना मनका कुरा भन्ने गर्दछ ऊ तयारी अवस्थामा बसेको त उसलाई केही कुरा सोध्न मन पर्यो उसले तुरुन्तै सोध्छ कुनै कुरा माग्न मन पर्यो तुरुन्तै माग्छ कुनै कुरामा कुनै कुरा बुझेन उसले तुरुन्तै सोध्ने गर्छ त्यस्तै क्रिस्चियनहरूको लागि पनि प्रार्थना भनेको आफूलाई मनमा भन्न मन लागेका कुराहरू उत्साहसँग स्वतन्त्र भएर पिता परमेश्वरलाई भन्नु हामीहरूले डराउनु पर्दैन धकाउनु पर्दैन किनकि तपाईँ र म पापी छँदै परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुभयो भनेदेखि अहिले त तपाईँ र म त उहाँका पुत्र उहाँका सन्तान हो तपाईँलाई मैले डराउनु पर्दैन किनभनेदेखि हामीलाई डराउनको निम्ति परमेश्वरले आफ्ना पवित्र आत्मा दिनुभएको छैन तर डरलाई के अरे भगाउनको निम्ति चाहिँ उहाँको पवित्र आत्मा हामीलाई दिनुभयो दोस्रो जब केटाकेटीलाई
जब केटाकेटीलाई कुनै समस्या आइलाग्छ वा प्रश्नहरू हुन्छ सहयोगको लागि पितालाई पुकार्ने गर्दछ अब पर्खी म बुवालाई बोलाउँदिन भनेर भन्दैन केटाकेटीले जब उसलाई समस्या पर्छ तुरुन्तै बाबुआमालाई बोलाइ नै हाल्छ त्यस्तै क्रिस्चियनहरूले पनि परमेश्वरलाई परमेश्वर पितालाई हरेक समय पुकार्न सकिन्छ हरेक समय जुनसुकै बेला पनि चाहे तपाईँ काममा हुनुहुन्छ चाहे तपाईँ बाटो हिँड्दै हुनुहुन्छ तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ तपाईँलाई समस्या परेको बेला तपाईँसँग कुनै प्रश्न भएको बेला तपाईँ तुरुन्तै उहाँलाई सोध्न सक्नुहुन्छ उहाँसँग सहयोग माग्न सक्नुहुन्छ किनकि तपाईँ उहाँको सन्तान हुनुहुन्छ ख्रिस्टेशुद्वारा तपाईँलाई सन्तान बनाउनको निम्ति तपाईँ पापी हुँदै परमेश्वरले प्रेम गर्नुभयो भने अहिले त तपाईँ ख्रिस्ट येशूद्वारा धर्मी हुनुभएको छ उहाँको एउटा सन्तान हुनुभएको छ सो तपाईँ र मैले जुनसुकै अवस्थामा पनि उहाँसँग सहयोग माग्न सक्छौँ जस्तासुकै प्रश्न पनि हामी उहाँका सामु ल्याउन सक्छौँ प्रार्थनाद्वारा उहाँ तपाईँ र मसँग रिसाउनुहुन्न तपाईँ र मसँग झर्किनुहुन्न तपाईँ र मलाई हप्काउनुहुन्न किनकि उहाँ प्रेमिलो अनुग्रही र कृपालु पिता हुनुहुन्छ तेस्रो हे अब्बा पिता एउटा बालकको मुखमा सधैँ हुन्छ हेर्नु है त अब्बा पिताको अर्थ अब्बा पिताको अर्को अर्थ हो बाबा ड्याडी बुबा पिता त्यस्तै परमेश्वर क्रिस्चियनहरूको प्रेमी पिता हुनुहुन्छ बाबा हुनुहुन्छ ड्याडी हुनुहुन्छ बुबा हुनुहुन्छ त्यसैले निर्ढुक्कका साथ हरेक कुराहरूमा परमेश्वर पितामा भरोसा राखेर प्रार्थनामा उहाँलाई हामी जुनसुकै अवस्थामा पनि पुकार्न सक्छौँ उहाँलाई कहिल्यै झर्को लाग्दैन तपाईँका प्रार्थना तपाईँका कुरा सुन्नको निम्ति उहाँ कहिल्यै पनि थाक्नुहुन्न किनभने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ उहाँको सन्तान हुनुहुन्छ उहाँको पुत्र हुनुहुन्छ ख्रिस्टद्वारा परमेश्वरको सन्तान भएको कारण हामी कुनै कुराको पनि डर र त्रासमा हिँड्नु हुँदैन विश्वासद्वारा हाम्रो उद्धार पक्का भएको छ हाम्रो उद्धार कसैले परमेश्वरको हातबाट खोज्न सक्दैन परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर उद्धार र महिमाको निम्ति तयार पार्दै हुनुहुन्छ परमेश्वरको सन्तान हुने सौभाग्य पाएको तपाईँ कतिको गर्व गर्नुहुन्छ परमेश्वरको सन्तान हुने सौभाग्य पाएकोमा तपाईँ कतिको गर्व गर्नुहुन्छ तपाईँको लागि क्रिस्चियन जीवन प्रेरणादायी हौसलित र उत्साहित बनेको छ कि तपाईँको लागि क्रिस्चियन जीवन बोझ र भारी बनेको छ यदि तपाईँको जीवन क्रिस्चियन जीवन बोझ र भारी भनेको छ भने तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन त्यसैले म तपाईँलाई हौसला दिन्छु वचन ध्यान दिएर सुन्नुहोस् र चिन्नुहोस् यदि तपाईँ परमेश्वरको सन्तान हुनुभएकोमा गर्व गर्नुहुन्छ क्रिस्चियन जीवन तपाईँको लागि प्रेरणादायी हौसलित र उत्साहित बनेको छ भने तपाईँले पक्कै पनि येशु ख्रिस्टलाई पोसाक बनाएर पहिरिनु भएको हुनुपर्दछ किनभने विश्वासद्वारा हामी परमेश्वरका सन्तान हौँ भन्ने प्रमाण ख्रिस्टलाई धारण गर्नु हो विश्वासद्वारा हामी परमेश्वरका सन्तान हौँ भन्ने प्रमाणको लागि हामीले ख्रिस्टलाई धारण गर्नु किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बत्तिसमा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारणा गरेका छौ तिनको 27 पद किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बत्तिसमा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारणा गरेका छौ
ख्रिस्टले धारण गरेका छौँ। अर्को शब्दमा ख्रिस्टलाई पहिरिएका छौँ, पोसाक चाहिँ लगाएका छौँ। हाम्रो परिचय ख्रिस्टमा मात्र पाइन्छ, ख्रिस्टियनको परिचय केवल ख्रिस्टमा मात्र पाइन्छ। हेर्नु है त, मानिसको पोसाकले, तपाईँ र मेरो पोसाकले, तपाईँ कुनै पनि मानिसको पोसाकले ऊ को हो भन्ने कुराको परिचय दिन्छ। एउटा उदाहरण म दिउँ तपाईँलाई, पुलिसको पोसाकले पुलिस रहेछ भनेर चिनिन्छ, आर्मीलाई उसको पोसाकले चिनिन्छ, डाक्टरलाई उसको पोसाकले चिनिन्छ, वकिललाई उसको पोसाकले चिनिन्छ। पोसाक मानिसको परिचय हो, पोसाकले उसको पेसालाई उद्धृत गर्दछ, चिनाउँछ। हेर्नु त, त्यस्तै ख्रिस्टियनहरूको परिचय ख्रिस्ट प्रभुमा पाइन्छ। ख्रिस्ट प्रभुलाई पोसाक झैँ धारण गरेका मानिसहरूलाई मात्र परमेश्वर पिताले चिन्नुहुन्छ। ख्रिस्ट प्रभु धारण गरेका मानिसहरूलाई परमेश्वर पिता र येशू नगरेका, ख्रिस्ट प्रभुलाई धारण नगरेका मानिसहरूलाई परमेश्वर पिता र येशू प्रभु दुवैले चिन्नुहुन्न। त्यसैले पावलले यहाँनिर 6:27 किनकि तिमीहरू मध्ये जतिले ख्रिस्टमा बत्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। ख्रिस्टमा बत्तिस्मा भएका मानिसहरूले ख्रिस्टलाई आफ्नो पोसाक बनाएर लगाएका हुन्छ, किनकि तपाईँ र मेरो परिचय भनेको ख्रिस्टमा मात्रै पाइन्छ। दोस्रो, ध्यान दिएर सुन्दै जानुहोला, दोस्रो पोसाक हाम्रो शरीरमा टाँसिएको हुन्छ। हेर्नु त, यो सर्ट लगभग टाँसिएको छ मेरो शरीरमा, हो कि नभन्नु त, हो नि है, तपाईँको पनि छान्नुहोस् त, टाँसिएको छ नि त, हो कि न। सो पोसाक हाम्रो शरीरमा टाँसिएको हुन्छ, ख्रिस्टलाई धारण गर्ने कुराले पनि ख्रिस्टसितको हाम्रो टाँसिएको सम्बन्धको घनिष्ठता भन्ने जनाउँछ। प्रत्येक पल हामी हाम्रो पोसाकको सहारामा जीवन जिउने गर्छौँ, हामी जहाँ गए पनि हाम्रो पोसाक हामीसँगै जान्छ। हामी बाहिर निस्किने बेलामा के अरे पोसाक खोलेर नाङ्गै जाँदैन, झन् बाहिर निस्किँदाखेरि त हामी झनै राम्रो पोसाक लगाएर बाहिर हिँड्ने गर्छौँ है त। सो पोसाक हामी जहाँ जान्छौँ हाम्रो पोसाक सँगै जान्छ। हेर्नु है त, ख्रिस्ट प्रभुलाई धारण गर्नु भनेको पनि त्यस्तै हो। जसरी हामी हाम्रो पोसाक बिना जीवन जिउन सक्दैनौँ, त्यसरी नै प्रत्येक पल ख्रिस्ट प्रभु बिना हामी ख्रिस्टियन आत्मिक जीवन जिउन सक्दैनौँ। हाम्रो पोसाक चाहिँ हर पल हर समय हामीलाई ख्रिस्ट प्रभुको साथ र सहयोग चाहिन्छ। उहाँको साथ र सहयोग बिना हामी फिक्कलो छौँ, हाम्रो कुनै अस्तित्व छैन, हाम्रो कुनै परिचय छैन। त्यसो ख्रिस्टलाई धारण गर्नु भनेको ख्रिस्ट झैँ जीवन जिउनु, ख्रिस्ट झैँ जीवन जिउनु, ख्रिस्टको अनुकरण र ख्रिस्टको अनुसरण गर्नु हो। ख्रिस्ट झैँ सोच्नु, ख्रिस्ट झैँ व्यवहार गर्नु एकअर्कासँग, ख्रिस्ट झैँ बोल्नु होइन, ख्रिस्टका सम्पूर्ण असल र उत्तम स्वभाव र गुणहरूले बेहुली झैँ सिघारिनु हो ख्रिस्टलाई धारण गर्नु भनेको। हामी जहाँ गए पनि पोसाक हामीसँग गए झैँ ख्रिस्टका स्वभाव र गुणहरू पोसाक झैँ पहिरिनु हो, पहिरिएर हिँड्नु हो। मानिसहरूले एउटा हामीहरूको पोसाक देखेर मानिसले के भन्ने गर्छन्, वाउ कति राम्रो पोसाक रहेछ। त्यस्तै हाम्रो जीवन भनेको चाहिँ ख्रिस्टका स्वभावहरूले के अरे सजिएको हुनुपर्छ। अनि मानिसहरूले तपाईँ र मलाई देख्दाखेरि, मानिसहरूले तपाईँ र मैले कपडा लगाएर चाहिँ वाओ, राम्रा कपडा लगाउँदा वाओ भने चाहिँ मानिसहरूले तपाईँ र मलाई ख्रिस्ट धारण गरेको देखेर वाओ भनेर परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। ख्रिस्टलाई धारण गर्नु भनेको आज्ञाकारी भएर सम्पूर्ण जीवन ख्रिस्टको महिमाको लागि जिउनु। चौथो,
ख्रिस्टलाई धारणा गर्नु भनेको परमेश्वरको ग्रहण योग्य हुनु हो। पोसाक राम्रो सुन्दर हुनको लागि हामी पोसाक लगाउने गर्छौँ, राम्रो देखिनको लागि, सुन्दर देखिनको लागि हामी पोसाक लगाउने गर्छौँ, होइन भन्नु त। बाहिरिँदाखेरि हामी छानी छानी पोसाक लगाएर हिँड्ने गर्छौँ, कुन चाहिँ राम्रो छ भनेर, के अरे लगभग एक घन्टा लगाएर छानेर पोसाक लगाएर हिँड्ने गर्छौँ, होइन त। पोसाकले हाम्रो नाङ्गोपनलाई ढाक्ने गर्छ। हामी पोसाक किन लगाउँछौँ? हाम्रो नाङ्गोपनलाई, केवल सौन्दर्यको लागि मात्रै होइन, तर नाङ्गोपनलाई ढाक्नको लागि पनि हामी कपडा लगाउने गर्छौँ, पोसाक लगाउने गर्छौँ। सो पोसाकले हाम्रो नाङ्गोपनलाई ढाक्ने गर्दछ। ख्रिस्टलाई धारणा गर्नु भनेको हाम्रो पापलाई ख्रिस्टको धार्मिकताले ढाक्नु हो। सबैभन्दा उत्तम अनमोल पोसाक भनेको नै ख्रिस्ट धारण गरेर पाइने ख्रिस्टको धार्मिकता हो। अरू कुनै पनि पोसाक छैन, त्यो पोसाकभन्दा, धार्मिकताको पोसाकभन्दा उत्तम र असल। ख्रिस्टलाई धारणा गरेका मानिसहरूले उद्धार पाउनको लागि अरू कुनै व्यवस्था पालन गर्नु पर्दैन। 29 पदमा पावलले के भन्छन्? यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिमका उत्तराधिकारी हो। यदि परमेश्वरका सन्तान, हेर्नु है त, परमेश्वरका सन्तान हुन पाउने भन्दा ठुलो भाग्यमानी अरू कुन मानिस हुन सक्छ? परमेश्वरको सन्तान हुन पाउने भन्दा भाग्यमानी मानिस अरू को हुन सक्छ? ब्रह्माण्ड सृष्टिकर्ता परमेश्वर पिता, उद्धारकर्ता परमेश्वर पुत्र परमेश्वर र हामीसँग बास गर्नुहुने पवित्र आत्मा परमेश्वरसँग तपाईँ र मेरो पोसाक र शरीरको जस्तो घनिष्ठ सम्बन्ध छ। कति हौसला, कति उत्साह, कति प्रेरणादायी कुरा हो। त्यस्तै क्रिस्चियनहरू बिच पनि जसरी हामीहरूको परमेश्वरसँग जस्तो नजिक एउटा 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 पोसाक र शरीरको जस्तो नजिकको सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ, त्यस्तै क्रिस्चियनहरू बिच पनि जातीय भेदभाव, मतभेद हुनु हुँदैन। एकछिनको लागि 28 पदमा पावलले के भन्छन्? 3 अध्यायको 28 पदमा, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुका, न पुरुष छ न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो। हेर्नु त, त्यसै कारणले गर्दाखेरि हामीहरूको सम्बन्ध, जसरी हामीहरूको पोसाक र शरीरको सम्बन्ध परमेश्वरसँग भए चाहिँ हामीहरूको एक अर्का ख्रिस्टियनसँग पनि त्यस्तै नै सम्बन्ध हुनुपर्छ। मतभेद र भेदभाव हुनु हुँदैन। हेर्नु त, सानो र ठुलो, धनी र गरिब, ज्ञानी र मूर्ख, मालिक र कमारो भन्ने भेदभाव, मतभेद ख्रिस्टियनमा हुनु हुँदैन। किनभने अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुका, न त पुरुष छ न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो। पक्कै पनि पावलले यहुदी र ग्रिक, कमारा र फोका, पुरुष र स्त्री बीचमा भिन्नता हुँदैन भन्न खोजेको चाहिँ होइन। यहाँनिर भिन्नता हुँदैन भन्न खोजेको चाहिँ होइन। पावलले भन्न खोजेको यो, मतभेद र जातीय भेदभाव हुनु हुँदैन भन्न खोजेको, भिन्नताको कुरा गरेका होइन, मतभेदको कुरा गरेका। सो क्रिस्चियनहरूको बीचमा मतभेद हुनु हुँदैन। अब भिन्नता भन्ने कुरो, यहुदी र ग्रिक, कमारा र फुका, पुरुष र स्त्री बीच भिन्नता कायम नै रहन्छ, किनकि स्त्री पुरुष हुन सक्दैनन्, पुरुष स्त्री हुन सक्दैन। है, सो मालिक मालिक नै छ, कमारा कमारो नै हुन्छ। त्यो भनेको के हो त? एउटा भिन्नता हो, मतभेद होइन, त्यसलाई मतभेद भनिँदैन। हेर्नु है त, सो यी कुराहरू भनेको यहुदी, ग्रिक, खमारा, फुक्का, पुरुष, स्त्री, यी भिन्नता कायम नै रहन्छन् र रहनु पनि पर्छ। तर परमेश्वरका सन्तानहरूमा मतभेद र भेदभाव चाहिँ हुँदैन, मतभेद र भेदभाव चाहिँ हुँदैन, जसरी हाम्रो नेपाली समाजमा छ।
किनकि सबै क्रिस्चियनहरू परमेश्वरका सन्तान भएका हुनाले यहुदी र ग्रिक कमारा र फुका पुरुष र स्त्री जस्ता भिन्नता भन्दा पहिले हामी सुसमाचारद्वारा एक परमेश्वर पिताका सन्तान दाजुभाइ र दिदीबहिनीहरू यसै कारण ख्रीष्टलाई धारणा गरेका क्रिस्चियनहरू परमेश्वर पिताका एउटै सन्तान भएका हुनाले एक अर्कासँग एक नाश व्यवहार गर्नुपर्छ किनभने ख्रीष्ट येशूमा हामीहरू सबै एउटै क्रिस्चियन र परमेश्वर पिताका सन्तान त्यसैले परमेश्वरका सन्तान भएका हुनाले आफ्नो हाम्रो परिचय ख्रीष्ट येशूसँग एउटा पोसाक झैँ के अरे गाँसिएको हुनाले एउटा पोसाक र शरीरको सम्बन्ध परमेश्वरसँग स्थापित भएको हुनाले हामीहरूले गर्व गरेर क्रिस्चियन जीवन एउटा प्रेरणादायक भएर क्रिस्चियन जीवन जिउनु पर्ने हुन्छ किनभनेदेखि क्रिस्चियन जीवनको मुटु भनेको परमेश्वर र तपाईँ र हाम्रो परमेश्वरसँगको सम्बन्ध हो जुन सम्बन्ध ख्रीष्ट प्रभुले तपाईँ र मेरो निम्ति स्थापित गरिदिनु भएको छ र तपाईँ र म परमेश्वरका सन्तान भएका छौँ दास होइन त्यसैले ख्रीष्टलाई धारणा गरौँ र ख्रीष्ट धारणा गरेको जीवन जिउ आउनुहोस् प्रार्थना गरौँ परमप्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ धन्यवाद छ पिता हामीहरूले कुनै पनि हाम्रो कुनै पनि योगदान बिना तपाईँका पुत्र येशु ख्रीष्ट हाम्रा प्रभुलाई पठाइकन हामीलाई आफ्ना सन्तान बनाउनु भयो हामीहरूलाई तपाईँका सन्तान हुने अहोभाग्य सौभाग्य दिनुभयो पिता तपाईँलाई धन्यवाद छ हामीहरूलाई पवित्र आत्माको सहयोगमा ख्रीष्ट धारण गरेर जीवन जिउनको निम्ति सहयोग गर्नुहोस् तपाईँको महिमा सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन जय मसीह सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ सर्वशक्तिमान प्रभु हाम्रो स्वर्गीय पिता हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ हाम्रो विचार बोली र कामद्वारा असावधानद्वारा कमजोरीद्वारा हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्ची नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस् तपाईँको नाउँको महिमाको निम्ति आमेन सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामुन्ने परम प्रभु परमेश्वर उहाँले हामीलाई बनाउनु भयो परम प्रभु नै परमेश्वर उहाँले हामीलाई बनाउनु
सम्पूर्ण प्रभु येशू ख्रीष्टको अति नै प्रियजनहरूमा जय मसीह। सदा झैँ आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईँहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जयमसी मण्डली, फेरि पनि म तपाईँको तपाईँहरूको माझमा छोटो सूचना लिएर उपस्थित भएको छु। सूचना सदा चाहिँ आइतबार बिहान मलेसियाको समय 11:15 12 बजेसम्म हामीहरूको भलाकुसारी सङ्गति हुने गर्दछ। यदि तपाईँ आज मात्रै कोही हामीसँग जोइन हुनुभएको छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ, हामी तपाईँलाई जुम लिङ्क पठाउनेछौँ र सङ्गतिमा उपस्थित हुनको निम्ति अथाशीघ्र कोसिस गर्नेछौँ। त्यस्तै हाम्रो सोमबार बेलुकी 8:45 to 10 PM प्रार्थनाको सङ्गति हुने गर्दछ। यदि तपाईँ प्रार्थनाको सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई इनबक्स गर्नुहोला, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यसै गरेर हामीहरूको बिहिबार बेलुकी 8:45 to 10 PM बाइबल अध्ययन हुने गर्दछ। बिहिबार हामी विशेष गरेर आइतबार आज हामीले सिकेका कुराहरू पलाकुसारी गर्नेछौँ, सेयर गर्नेछौँ एकअर्कालाई र केही प्रश्न भए त्यो प्रश्नहरूको उत्तरको खोजी गर्नेछौँ। तपाईँ यदि बिहिबार हाम्रो बाइबल अध्ययनमा सहभागी हुन सक्नुहुन्छ भने म्यासेज गर्नुहोला, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यस्तै बुधबार बेलुकी 9 PM दिदी बहिनी सङ्गति पनि हुने गर्दछ र तपाईँ यदि दिदी बहिनी हुनुहुन्छ र तपाईँ दिदी बहिनी सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि इनबक्स गर्नुहोला हामीलाई, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ, दिदी बहिनी बाइबल अध्ययन जुम लिङ्क। अनि त्यस्तै शनिबार बेलुका 8:45 नै दाजुभाइ सङ्गति हुने गर्दछ। यदि तपाईँ दाजुभाइ सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्नुहोला, हामी तपाईँलाई शनिबार दाजुभाइ बाइबल अध्ययनको जुम लिङ्क उपलब्ध गराउनेछौँ। प्रियहरू, आजको सूचना यति नै र फेरि
तपाईँहरूसँग भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय बसी। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस्, अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशु ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।